आज 2077 साल चैत्र 31 गते मंगलबार, ईस्वी सम्वत 13 अप्रिल सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। कोरोनाका कारण हिजो एकै दिन 13 जनाको मृत्यु, संक्रमणको ग्राफ ह्वात्तै बढ्यो। तत्काल विद्यालय बन्द नगरेर स्वास्थ्य मापदण्डमा कडाई गर्ने मन्त्री परिषदको निर्णय। रेशम चौधरीलाई माफी दिन सरकारको गृह कार्य सुरु। शक्ति सञ्चयसहित प्रतिरोध गर्ने एमालेको खनाल नेपाल समूहको रणनीति। प्रदेश 2 का 4 सांसद पद मुक्त लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको विकास निर्माणमा महिला बढी सक्रिय शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बाँकेको राप्ती सोनारी गाउँपालिकाको फत्तेपुरका महिलाले विकास निर्माणका काममा पुरुषभन्दा बढी श्रमदान गर्ने गरेका छन्। पछिल्लो समयमा आएर अधिकांश स्थानमा सामूहिक श्रमदान गर्ने परम्परा हटिसके पनि राप्ती सोनारी गाउँपालिका फत्तेपुरका महिलाले उक्त चलनलाई हालसम्म निरन्तरता दिएका छन्। महिलाहरूले स्थानीय विकास निर्माणका कामका लागि सामूहिक श्रमदान गर्दै आएका छन्। गाउँका सडक, कुलो, नहर मर्मत लगायतका विकासका कार्यमा फत्तेपुरका अधिकांश महिला सहभागी हुने गरेका छन्। श्रमदान गर्न नआउनेलाई अर्को दिन काममा लगाउने र त्यो पनि नगरे जरिवाना तिराउने नियम बनाएका छन्। हाल फत्तेपुर 8, महेमापुर, हबरहवा र जुरैयाका करिब 200 घर परिवार नहर मर्मतको काममा लागेका छन्। उनीहरूले ठाउँ ठाउँमा भत्केको बाँध वर्षाअघि मर्मत गर्न लागेका हुन्। भत्किएका बाँध मर्मत गर्न सरकारी कार्यालयको मात्र मुख ताक्ने हो भने काम हुन सक्दैन। पानी नभई हामीलाई खेती गर्न मिल्दैन। श्रमदानका लागि टोकरीमा माटो बोक्दै गरेकी स्थानीय दिपा चौधरीले भन्नुभयो। उहाँले श्रमदान गरे आफ्नै गाउँलाई फाइदा हुने भएकाले आफैले गर्न सक्ने कामका लागि अरूको मुख ताक्ने र अरूको भरोसामा बस्न नहुने बताउनुभयो। सो क्षेत्रमा श्रमदान गराउन चौकीदारले एक दिन अघि नै गाउँ गाउँमा पुगेर खबर पुर्याउने गरेका छन्। स्थानीय निकाय सञ्चालन निर्देशिकामा गाउँका विकास निर्माणका काममा 40% श्रमदान गर्नुपर्ने उल्लेख छ, तर अधिकांश गाविसका विकास कार्यमा स्थानीयको श्रमदान हुने गरेको छैन। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। हात्तै बढ्यो संक्रमण शीर्षकमा अन्नपूर्ण पोस्टले खबर छापेको छ। हेलचक्राइका कारण फेरि कोरोना भाइरस संक्रमण हात्तै बढेको छ। सोमबार 559 जना संक्रमित थपिएका छन्। यति मात्रै होइन, शून्यमा झरेको दैनिक मृत्युदर बढेर सोमबार 13 पुगेको छ। कोरोनाको दोस्रो लहर सुरु भए यता मृत्यु हुनेको संख्या यो सबैभन्दा बढी हो। लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गतको कोरोना विशेष अस्पतालमा 3 ज्येष्ठ नागरिकको ज्यान गएको छ। अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार रूपन्देही, अर्घाखाँची र कपिलवस्तुका 1-1 जना संक्रमितको मृत्यु भएको हो। यता डोटीको जोरायल गाउँपालिका 3 का 30 वर्षीय पुरुष भारतको पन्जाबाट चैत 12 गते घर फर्के। सुदूरमा नयाँ भेरिएन्ट उपशीर्षकमा अन्नपूर्ण पोस्ट अगाडि लेख्छ। कैलालीको गौरीफन्टा नाका हुँदै आएका उनको एन्टिजेन परीक्षण गर्दा कोरोना पोजिटिभ देखियो। भारतबाटै चैत 14 गते फर्किएका डडेलधुराको परशुराम नगरपालिका 4 का 31 वर्षका पुरुष र कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 का 22 वर्षका पुरुषको एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखियो। नाकामा चैत 15 गतेसम्म परीक्षण गर्दा पोजिटिभ देखिएका मध्ये 20 जनाको स्वाब नमुनामा 3 जनामा अर्को भेरिएन्टको कोरोना भेटिएको छ। प्रदेश सरकारले 20 जनाको नमुनामा फरक भेरिएन्टको कोरोना छ कि छैन भनेर नमुना जाँचका लागि भन्यो। हामीले 20 जनाको स्वाबको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठायौं। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका कोभिड स्रोत व्यक्ति नरेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। यता आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा तत्काल स्कुल बन्द नगर्ने, स्वास्थ्य मापदण्डमा कडाई गर्ने मन्त्री परिषदको निर्णय शीर्षकमा खबर छ। कोरोना संक्रमण बढे पनि शैक्षिक लगायत कुनै पनि क्षेत्र तत्काल बन्द नगर्ने निर्णय सरकारले गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा यसबारे छलफल भए पनि अझै केही दिनको ट्रेन्ड हेरेर मात्र थप रणनीति तय गर्ने निर्णय भएको हो। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले भने केही साता विद्यालय बन्द गर्न प्रस्ताव गरेको थियो। मन्त्री परिषदले स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड बनाएर पालनामा कडाई गर्ने निर्णय गरेको एक मन्त्रीले बताए। माघ शनिबार गर्ने भिडभाडमा पूर्ण रोक लगाउने तथा सार्वजनिक यातायातमा नयाँ मापदण्ड बनाउने विषयमा बैठकमा छलफल भएको छ। स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड मंगलबार सार्वजनिक गरिने सञ्चार मन्त्री पार्वत गुरुङले बताउनु भएको छ।
चौधरीलाई माफी दिन सरकारले बढायो प्रक्रिया, नागरिक दैनिकले खबर लेखेको छ। ज्यान मुद्दामा अदालतबाट जन्मकैद ठहर भएका रेशमलाल चौधरीको सजाय माफीका लागि सरकारले प्रक्रिया अगाडि बढाएको छ। जनता समाजवादी पार्टीले निवेदन दिएपछि चौधरीलाई सरकारले कैद सजाय माफी दिन प्रक्रिया अघि बढाएको हो। कर्तव्य जान मुद्दामा चौधरी लगायतलाई जिल्ला अदालत कैलालीले जन्मकैद ठहर गरेको थियो। उच्च अदालत दिपायलले समेत जिल्ला अदालतको फैसला सदर गरेको थियो। चौधरी 2074 फागुन 14 देखि अनुसन्धानका लागि थुनामा छन्। अदालतको फैसला अनुसार चौधरी 2094 फागुन 13 सम्म थुनामा रहनु पर्दछ। जिल्ला अदालतको आदेश विरुद्ध चौधरीले उच्च अदालत दिपायलमा आफू छुट्न पाउनुपर्ने दाबीसहित निवेदन दर्ता गराएका थिए। उच्च अदालतले जिल्ला अदालत कैलालीकै निर्णय सदर गर्दै उनलाई थुनामुक्त गर्न नमिल्ने आदेश गरेको थियो। उच्च अदालतले 2074 चैत 22मा जिल्ला अदालतको आदेश सदर गर्दै थुनामा राख्न भनेको थियो। जिल्ला र उच्च अदालतको निर्णय विरुद्ध चौधरीले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। फौजदारी कार्यविधि संहिता अनुसार प्रक्रिया पुर्याएर राष्ट्रपतिले माफी मिनाहा दिन सक्ने व्यवस्था छ। अदालतमा विचाराधीन फौजदारी मुद्दामा भने माफी मिनाहा गर्न कानूनले मिल्दैन, तर सरकारले फौजदारी कार्यविधिमा भएको कानूनी व्यवस्थामै टेकेर माफी मिनाहा गराउन प्रक्रिया थालेको हो। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा पुनर्स्थापित संसद बैठक कम स्थगन धेरै शीर्षकमा खबर छ। सर्वोच्च अदालतले 11 फागुनमा पुनर्स्थापना गरिदिएपछि प्रतिनिधि सभा अधिवेशन सुरु भएको 37 दिन भएको छ, तर विधायक अधिवेशनको यस बीचमा 9 दिन मात्रै बैठक बस्यो। 28 दिन बैठकै नबसी बित्यो। बैठक हरेक पटक करिब 7 दिन स्थगित हुँदै बस्दै आएको छ। 23 पछि 26 फागुनमा र त्यसपछि 3 चैतमा बैठक बसेको छ। त्यसपछि 6, 10, 18, 23, 26 र 30 चैतमा संसद बैठक बसेका छन्। अर्को बैठक 7 वैशाखसम्म स्थगित छ। पहिलो बैठक त प्रतिपक्ष दलले अध्यादेश पेश गर्ने कार्यसूचीमाथि विरोध गरेपछि स्थगन गरिएको थियो। त्यसपछिका 2 बैठक त शोक प्रस्ताव पारितमै बितेका थिए। बैठकमा बिजनेस छैन, त्यसैले बैठक बस्नै कठिन छ। विगतका विधेयक अधिवेशनको तुलनामा यति सुस्त बैठक बिरलै बस्ने गरेको संसद सचिवालयका कर्मचारीको अनुभव छ। एमालेमा नेपाल खनाल समूहको रणनीति शक्ति सञ्चय सहित प्रतिरोध शीर्षकमा नागरिक दैनिक खबर लेख्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र निषेध गरेपछि नेपाल खनाल पक्ष देशभर शक्ति सञ्चय गर्ने अभियानमा लागेको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल पक्ष पार्टीभित्र सङ्घर्ष जारी राख्ने गरी देशभर शक्ति सञ्चयमा लागेको हो। नेपाल खनाल पक्षले देशभर वडा तहसम्मै समानान्तर कमिटी गठन गर्दैछ। सो समूहले समानान्तर कमिटी गठन गर्दा नै सबै कार्यकर्तालाई एकताबद्ध हुन आग्रह गरेको छ। नेपाल खनाल पक्षले ओली पक्ष 9औं महाधिवेशनको स्पिरिट अनुसार अघि नबढेको आरोप लगाएको छ। लोकतान्त्रिक अभ्यासका क्रममा 9औं महाधिवेशनमा पुग्दा हामीले अलग अलग प्यानल बनाएर केन्द्रीय कमिटी निर्वाचन गर्यौं। महाधिवेशनले पारित गरेका कार्यदिशा र सिद्धान्तको पक्षमा रहेका प्रतिनिधिहरूको नेतृत्व नेपालले गरेको र अर्को पक्षबाट नेतृत्व गरेका ओलीले अध्यक्षमा जिते पनि सैद्धान्तिक नेता नेपाल नै भएकाले अब देशभर शक्ति सञ्चयमा लागिएको हो। नेपाल पक्षका केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भने उनका अनुसार देशभर नै वडा तहसम्म संगठन निर्माण कार्य भइरहेको छ। महाधिवेशनले पारित गरेका कार्यदिशा र सिद्धान्तको विरोधमा रहेका ओलीले पार्टीमा विरोधाभास जन्माएको दावी नेपाल समूहले गर्दै आएको छ। नेपाल पक्षले संगठन निर्माणका क्रममा कार्यकर्तालाई वितरण गरेको दस्तावेज अनुसार नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण सैद्धान्तिक योगदान गरेको महाधिवेशनमा विचारहरूका साथ अध्यक्षका उम्मेद्वार भएका माधव कुमार नेपाल पराजित भए, तर सैद्धान्तिक र कार्यक्रमिक तथा सांगठनिक प्रस्तावको विपक्षमा रहेका केपी ओली अध्यक्ष निर्वाचित हुनाले पनि पार्टीभित्र समस्या आएको हो। हिमालय टाइम्सको अघिल्लो पृष्ठमा माओवादी केन्द्रलाई समर्थन फिर्ता लैजान प्रधानमन्त्री ओलीको चुनौती शीर्षकमा खबर छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रलाई सरकारलाई दिएको समर्थन फिर्ता लैजान चुनौती दिनुभएको छ। सोमबार राजधानीमा भएको पार्टीको भातृ संगठन उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संसदमा आफूसँग बहुमत रहेकाले हटाउन मन भए समर्थन फिर्ता लिन चुनौती दिनुभएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो राजीनामा मागेकोमा आपत्ति जनाउँदै भन्नुभयो, मेरो सरकार बहुमतको हो, जुन सरकारसँग बहुमत छ उसले किन राजीनामा दिने। समर्थन फिर्ता पनि नलिने र राजीनामा पनि माग्ने प्रचण्डको शैलीप्रति उहाँले तीखो टिप्पणी गर्दै भन्नुभयो, राजीनामा देऊ भनेर किन रुने, सक्छौ भने समर्थन फिर्ता लैजाउ न, मसँग बहुमतको सरकार छ, मैले किन राजीनामा दिने।
चाहिएको छैन तिमीहरूको समर्थन फिर्ता लैजाउन। आफू समर्थन फिर्ता लिएर केही गर्न नसक्ने तर राजीनामा माग्ने प्रचण्डको शैली हरुवा अभिव्यक्ति भएको उहाँले टिप्पणी गर्नुभएको थियो। प्रदेश 2 मा माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका 4 सांसदको पद रिक्त भएको छ। प्रदेश सभाको सोमबार बसेको बैठकमा सभामुख सरोज कुमार यादवले धनुषाका रामचन्द्र मण्डल, बाराकी ज्वालाकुमारी शाह, रौतहटका कुन्दन कुमार कुशवाहा र बाराका समानुपातिक सांसद मोहम्मद समीरले माओवादी केन्द्र परित्याग गरेको जानकारी गराएका हुन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 36 अनुसार सभामुखले 4 जनाले दल त्याग गरेको सम्बन्धमा पत्र सदनमा पढेर सुनाएपछि उनीहरूको पद स्वतः रिक्त भएको प्रदेशसभा सचिवालयका सचिव रञ्जित कुमार यादवले बताए। माओवादी केन्द्रले प्रदेशसभा सचिवालयलाई 4 सांसदले दल त्याग गरेको पत्र आइतबार पठाएको थियो। प्रदेश 2 मा 4 सांसद पद रिक्त। अन्नपूर्ण पोस्टमा खबर छ। राजधानी दैनिकको अघिल्लो पृष्ठमा योग्यताको प्रश्न उठाउँदै दायर रिट खारेज, सुवेदीलाई सर्वोच्चको न्यायाधीश बन्ने बाटो खुल्यो शीर्षकमा खबर छ। सर्वोच्च अदालत स्थायी न्यायाधीश सिफारिस उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदीको योग्यतामाथि प्रश्न उठाउँदै दायर रिट खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश तेजकुमार केसीको एकल इजलासले सुवेदीमाथि प्रश्न उठाउँदै दायर रिट खारेज गरिदिएको हो। न्याय परिषदले गत 28 फागुनमा उच्च अदालतका 2 मुख्य न्यायाधीश नहकुल सुवेदी र कुमार चुडाललाई सर्वोच्चको स्थायी न्यायाधीशमा सिफारिस गरेको थियो। उनीहरूको संसदीय सुनवाई आगामी 3 वैशाखका लागि तोकिएको छ। मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले संसदीय सुनवाई समितिले आगामी 3 वैशाखका लागि सुनवाई तोकेको थियो। नेपाल भारतको सीमा नदी महाकालीमा भारतले एकतर्फी रूपमा बनाइरहेको तटबन्धको दुवै देशका प्राविधिक टोलीले स्थलगत निरीक्षण गरेका छन्। दुवै देशबाट नापी विभागको 5-5 सदस्यीय टोलीले भारतद्वारा निर्माणाधीन तटबन्धको निरीक्षण गरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतले एकतर्फी रूपमा नदीको धार परिवर्तन हुने गरी नेपालकै भूमिमा तटबन्ध निर्माण गरिरहेको विषयमा सञ्चार माध्यमदेखि संसदसम्म आवाज उठेपछि नेपाल सरकारले निरीक्षणका लागि टोली पठाएको हो। नेपाली टोलीमा प्रमुख नापी अधिकृत जयानन्द जोशीको नेतृत्वमा नापी अधिकृत कमल शाही र कपिल कटवाल तथा सर्वेयर सहदेश घिमिरे र सुन्दर देवकोटा हुनुहुन्छ। यस्तै भारतका तर्फबाट DSS माझ जतिन्दर सिंहको नेतृत्वमा OS महेश महेश्वरी, अनिल जोयाल, धीरज सिंह र दिनेश सिंह सहभागी रहेको सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले जानकारी दिनुभयो। महाकालीमा भारतद्वारा तटबन्ध निर्माण शीर्षकमा गोरखापत्रमा खबर छापिएको हो। आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा निर्यात क्षमता 12 गुणा बढ्ने आकलन, चालु आर्थिक वर्षमा आर्थिक वृद्धि 2.7% पुग्ने शीर्षकमा खबर छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 2.7% हुने प्रक्षेपण गरेको विश्व बैंकले निर्यात क्षमता 11 खर्ब पुग्ने आकलन गरेको छ। नेपाल विकास अपडेट प्रतिवेदनको पछिल्लो संस्करण सार्वजनिक गर्दै विश्व बैंकले हालसम्म 12 गुणा निर्यात हुन सक्ने उल्लेख गरेको हो। 20 वर्ष अघिसम्म निर्यात स्थिति सन्तोषजनक रहे पनि त्यसयता खस्किँदै गएको उल्लेख छ। खस्किँदो निर्यात बढाएर अर्थतन्त्र गतिशील बनाउन नेपालले बलियो पहल कदमी नलिएको प्रतिवेदनमा औल्याइएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नेकपा एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सरकार जोगाउने अन्तिम प्रयास गरिरहेका छन्। नेपाली कांग्रेस र रापरपालाई जोड्दा समेत सरकार जोगिने अवस्था छैन। मुख्यमन्त्री शाहीको अन्तिम कसरत एमालेका केही सांसदमा देखिन्छ। गणितीय हिसाबले हेर्दा सरकार टिकाउन गाह्रो छ, माओवादी केन्द्रका सांसद ठम्बर बहादुर विष्टले भन्नुभएको छ। यता संघीयताको जननी प्रदेश 2 ले अझै नाम र राजधानी नपाउँदा हामीलाई लाज लागिरहेको छ। प्रदेश सरकारलाई लाग्छ कि लाग्दैन, तर हामी संघीयताको जननी प्रदेशका सांसदलाई नाम र राजधानीको अनिश्चितताले नमज्जा लागिरहेको छ। 6 महिनापछि बसेको प्रदेश सभाको बैठकमा माओवादी केन्द्रका संसदीय दलका नेता भरत प्रसाद शाहले पोखेको पीडा हो यो। प्रदेश सरकारको समन्वय अभावले अनिश्चित बनेको प्रदेशको नामाङ्कन र राजधानी मधेसी जनताको भावना अनुसार नै हुने उहाँको भनाइ थियो। यता गण्डकी प्रदेश सरकार संकटमा पर्ने संकेत मिलेको छ। राष्ट्रिय राजनीतिमा आएको फेरबदलसँगै गण्डकी प्रदेश सरकार संकटमा परेको हो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सरकारलाई समर्थन गरेको नेकपा माओवादी केन्द्रका 2 मन्त्रीले राजीनामा दिएर फिर्ता भएसँगै सरकार धर्मरा आएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो पहिलो ऐन संशोधन गर्न लागेको छ। प्रदेश सरकारले आर्थिक कार्यविधि संशोधन गर्न लागेको हो। सुदूरपश्चिम प्रदेश सभा गठनपछि सरकारले 2074 सालमा यो ऐन बनाएको थियो। क्रियाशील सदस्यता वितरणको समय थप गर्नका लागि सोमबार बोलाइएको नेपाली कांग्रेस केन्द्रीय समिति बैठक स्थगित भएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको बैठक वैशाख 5 गते बस्ने गरी स्थगन भएको थियो। कांग्रेस नेता रामचन्द्र पौडेलका भाइको सोमबार बिहान चितवनमा निधन भएपछि बैठक स्थगित गरिएको नेताहरूले जनाएका छन्। 8 रात 9 दिन मनाइने भक्तपुरको प्रसिद्ध जात्रा बिस्काको मंगलबार विशेष दिन रहेको छ। 55 हात लामो लिङ्गो ठड्याइने हुँदा यस दिनलाई बिस्काको मुख्य आकर्षण मानिन्छ। हजारौं मानिसले भक्तपुर नगरपालिका 5 भेलु खेलमा राखिएको लिङ्गो डोरीले तानेर ठड्याइन्छ। लगानी मैत्री वातावरण सृजना गर्दै नयाँ लगानी आकर्षित गर्न दर्जनभन्दा बढी ऐन कानून संशोधन गर्नुपर्ने माग निजी क्षेत्रले अघि सारेको छ। नेपालमा लगानी गर्न स्वदेशी तथा विदेशी लगानीकर्ता उत्सुक भए पनि कानूनी जटिलता रहेको भन्दै 1 दर्जन कानून संशोधन गर्न सरकार समक्ष अनुरोध गरेका हुन्। यता सत्तापक्ष र प्रतिपक्षका सांसदले बहुचर्चित अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको मुद्दा फेरि संसदमा उठाएका छन्। राजनीतिक खिचातानीले केही समय अवरुद्ध एमसीसीको मुद्दा संसदमा उठेको हो। सत्तारूढ दलका सांसद खगराज अधिकारीले हिजो संघीय संसदमा बोल्दै एमसीसीलाई तुरुन्तै संसदको बिजनेस बनाउन माग गर्नुभएको थियो। जुम्लाको तिला गाउँपालिका 9 ढिपु गाउँको मुल्लीमा आगो लगाउने एकजना पक्राउ परेका छन्। अनुसन्धानका क्रममा सो गाउँमा तेजबहादुर बोहराले गाउँमा आगो लगाएको पुष्टि भएपछि जिल्ला प्रहरी कार्यालय जुम्लाले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले बताउनुभयो। कोरोना महामारीका कारण समग्र अर्थतन्त्र संकुचनमा गए पनि रेमिटेन्स आप्रवाह निरन्तर बढिरहेको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको विवरण अनुसार फागुन महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा रेमिटेन्स आप्रवाह 8.6% ले वृद्धि भएको हो। नेपाल राष्ट्र बैंकले साउनदेखि फागुनसम्मको 8 महिनामा मूल्य वृद्धि दर 3.02% मात्रै रहेको जनाएको छ। केन्द्रीय बैंकले सोमबार तथ्याङ्क सार्वजनिक गर्दै खाद्य तथा पेय पदार्थको 3.80% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 2.41% रहेको उल्लेख गरेको हो। नेपालका अनलाइन टिभीहरूको शुद्धिकरण र सुदृढीकरण आफ्नो कार्यकालको प्राथमिकताको विषय भएको नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूले बताएका छन्। अनलाइन टिभी पत्रकार संघले नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना दिन काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले उदाउँदो संचार क्षेत्रलाई तत्काल व्यवस्थापनको खाँचो रहेकोमा जोड़ दिएका हुन्। कार्यक्रममा महासंघका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलले युट्युब पत्रकारितालाई नियन्त्रणका लागि सरकारलाई आह्वान गर्नुभन्दा सो नियमनमा जानु उपयुक्त हुने धारणा राख्नुभयो। कार्यक्रममा महासंघकी महिला उपाध्यक्ष बाला अधिकारीले गाउँ शहर देश विदेश जताततै अनलाइन टेलिभिजन लोकप्रिय हुँदै गएको तर यसको गुणस्तरमा भने सुधार गर्नुपर्ने अवस्था रहेको धारणा राख्नुभयो। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले न्यू मिडियालाई बेलैमा व्यवस्थापन गर्न सकिएन भने प्रेस स्वतन्त्रता नै खतरामा पर्न सक्ने चेतावनी दिनुभएको थियो। संघका अध्यक्ष जीवन भण्डारीले नवनिर्वाचित सबै केन्द्रीय पदाधिकारीलाई माला खादा र अबिर लगाएर बधाई तथा शुभकामना दिँदै सहकार्यका लागि आह्वान गर्नुभएको थियो। संघले जारी गरेको सो नियम निर्देशिकालाई महासंघले पनि ग्रहण गरी सबै पत्रकारलाई यसबारे अभिमुखीकरण गर्न महासंघले सहयोग गर्नुपर्ने भण्डारीको भनाइ थियो। अब शेयर बजार अघिल्लो सातादेखि नै नेप्से नयाँ रेकर्डमा पुग्दै आएको छ। सोमबार पनि नेप्से परिसूचक 17.20 अङ्कले बढेर 2691.56 बिन्दुमा पुगेर नयाँ रेकर्डमा पुगेको हो। यसअघि बिहिबार 2674.36 बिन्दुमा पुगेको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। गणतन्त्र पुनर्स्थापनाको माग गर्दै जनताले गरेको प्रदर्शनमा सुरक्षा फौजले गोली चलाउँदा 700 भन्दा बढीको मृत्यु भएको छ। गत फेब्रुअरी 1 गतेको अवधिमा उनीहरू मारिएको अमेरिकी सञ्चार संस्थाहरूले उल्लेख गरेका छन्। अब खेल र खेलाडीका खबर। मफसलको प्रतिष्ठित फुटबल प्रतियोगिता जितपुर सिमरा गोल्ड कपको 11औं संस्करण मंगलबारदेखि सुरु हुँदैछ। कोरोनाका कारण गत वर्ष रोकिएको प्रतियोगितालाई यस वर्ष निरन्तरता दिन लागि हो। प्रतियोगिताको उद्घाटन खेल आयोजक नव जनजागृति युवा क्लब र बागमती गाउँपालिका बीच हुनेछ।
अब कला र साहित्यका खबर। नयाँ वर्षको पूर्व सन्ध्यामा 2वटा नयाँ चलचित्र निर्माणको घोषणा गरिएको छ। नयाँ चलचित्र हामी 3 भाइ र लालमोहनजी निर्माण हुन लागेको हो। नयाँ चलचित्र लालमोहनजीको निर्माण घोषणा गरिएको छ। यति बेला धमाधम आफूहरू कलाकार छनौटमा लागेको चलचित्र निर्माण पक्षले जनाएको छ। अब विचार विश्लेषण कोरोनालाई हल्का नठानौं शीर्षकमा अन्नपूर्ण पोस्टले छापेको आजको सम्पादकीय लिँदैछौँ। संक्रमण दर बढिरहे पनि यसलाई खेलाँची ठान्ने प्रवृत्तिमा कमी आएको छैन। शैक्षिक संस्थाहरूमा पर्याप्त स्वास्थ्य मापदण्ड अपनाइएको छैन। बजारमा भिड बढिरहेको छ। कोरोना भनेको सामान्य रहेछ र यो लागे पनि सजिलै निको हुन्छ भन्ने आम बुझाइले जोखिम बढाउन मद्दत पुर्याइरहेको छ। कुनै पनि समस्याले आपत नपर्दासम्म नचेतिने मानवीय स्वभाव हो। बेलैमा होस नपुर्याउने हो भने यो आगोको भुङ्ग्रोमा हामी जो कोही पनि पर्न सक्छौं। यता आजको नयाँ पत्रिका दैनिकमा कम्युनिस्टमा दक्षिणपन्थी अवसरवाद शीर्षकमा प्रेमल कुमार खनालको विचार छापिएको छ। एकतापछि पार्टी सञ्चालनमा लेनिनवादी सिद्धान्त र विधान विपरीतका कार्यशैलीले दक्षिणपन्थी विसर्जनवादी अवसरवादी विखण्डनकारी व्यक्तिवादी सर्वसत्तावादी सोच गतिविधि र प्रवृत्ति प्रकट भए। त्यसले एकता मात्रै टुटाएन, नेकपा एमालेलाई नै गम्भीर संकटको स्थितिमा पुर्याएको छ। व्यक्तिवादी गुटवादी कम्युनिस्ट सिद्धान्त विपरीतका गतिविधि र नव उदारवादी अर्थनीतिको आडमा सरकारले अगाडि सारेको नीति कार्यक्रम र बजेटले दलाल पुँजीवाद मौलाएको छ। अदालतको फैसलापछि नेकपा एमाले 2 जेठ 2075 को स्थितिबाट अगाडि बढ्न जरुरी थियो, तर आफ्नो गुट नजिकका व्यक्तिलाई मात्रै बोलाएर विधान विपरीत विभिन्न निर्णय गरेर एमालेमै विखण्डन रोक्ने काम भएको छ। त्यसैले अब पार्टीभित्र हुर्केको बर्जुवाकरण व्यक्तिवाद नेता विशेषको देवत्वकरण गर्ने प्रवृत्ति दक्षिणपन्थी अवसरवाद र विसर्जनवादका विशुद्ध व्यापक वैचारिक संघर्ष गर्दै पार्टीलाई समाजवादी क्रान्तिको अगुवाई गर्न सक्षम बनाउने दिशामा एमाले पंक्ति अगाडि बढ्न आवश्यक छ।